हेलो एन्ड नमस्कार। क्वालिटीमा आएर चाहिँ यो लिनु सफल भयो लेन्स क्यामेरा भन्ने पसलबाट। र फाइनल्ली इन्स्टाको 360 X3 लिएर आइसक्यौँ है। अब यसलाई अनबक्सिङ गर्नु गइरहेको छु। यो छ डाइभिङ केस है, र यो ब्याट्री पावर हब हैन, तीनटासम्म चार्ज गर्नु मिल्छ एकैचोटीमा हैन भने। र अर्को रहेको छ तपाईको ब्याट्री हैन, एक्स्ट्रा ब्याट्री तपाईलाई काम लाग्छ। र यो छ लेन्स कभर, अगाडि पछाडि दुईटा हुन्छ। र त्यस्तै गरेर अर्को मेमोरी कार्ड छ हैन, एक्सटर्नल एक्स्ट्रा साथैमा आएको हुन्छ है। यो चाहिँ कम्पनीबाट आएको हुन्छ, तर भरे तपाईहरुलाई कतै लङ टुर ब्लग गर्दाखेरि हैन तपाईहरुलाई काम लाग्छ, त्यस कारण मैले एक्स्ट्रा लिइरहेको। अनि अब अनबक्सिङ गर्नु गइरहेको छु हैन। र अब के छ भित्र यो तपाईहरुलाई देखाउने छु। Wow. Yes, I fix it for a while. र यो स्क्रिन प्रोटेक्टर र यो लेन्स कभर चाहिँ मैले उतै प्रोफेसनललाई लगाएर लिएर आएको, किनभने यस्तो महँगो क्यामेरामा स्क्रैच हुन सक्छ। र अर्को छ एउटा मेन इम्पोर्टेन्ट, र यो चाहिँ डाइभिङ केस हैन। स्विमिङमा जाँदाखेरि धेरै डिपसम्म जान चाहनुहुन्छ भने चाहिँ यो चाहिन्छ, किनभने क्यामेराकोले मात्रै धेरै रेसिस्टेन्स छैन हैन। त्यसकारणले चाहिँ डिपमा जाँदाखेरि चाहिँ यो केस युज गर्नुभयो भने भिडियो पनि राम्रो आउँछ।
मैले चाहिँ ट्राइपड वालामा लिएको छु। यो यहाँ पुश लेख्दो रहेछ हैन, यो पुश गरेपछि यो खोलिँदो रहेछ। त्यसपछि यसलाई यस्तो पारेर स्ट्यान्ड पनि हुन्छ हैन। यसको भिडियो देखाउने छु तपाईहरुलाई। अब यस्तो भयो। अब यो ट्राइपडमा राखि smiling as I fix it for a while. Okay, so कस्तो लाग्यो तपाईलाई हैन? प्लिज कमेन्ट हैन। So यो इन्स्टामा नयाँ भिडियोहरु आउँछ। प्लिज लाइक एन्ड सब्स्क्राइब गर्नु होला माइ च्यानल। नमस्ते।